हेलो म यो क्वेशन सकेर आउँछु ल यो क्वेशन सजिलो छ अरू जस्तो गाह्रो छैन यसलाई थोरै मोडिफाई गरेर यस्तो गरौँ आर कस टीलाई कस इन्भर्स टी बनाउँदा हुन्छ कसरी हुन्छ यसरी सम्झिँदा पनि हुन्छ यहाँनिर एङ्गल छ त्यो एङ्गलको अपोजिटमा यो आर्क भन्छ यसलाई आर्क भनेको अपोजिट हो भने अब यो पनि एङ्गलको अपोजिट कसको अपोजिट कस इन्भर्स यसरी बुझ्दा पनि हुन्छ इक्वल्स टु टू टी स्क्वायर माइनस वान हामीले यो प्रुभ गर्नुपर्ने छ टु प्रुभ अब एउटा मेथड दिन्छु ल म लेट कस इन्भर्स टी यहाँ टू किन नलेखेको किनभने टू त कन्स्ट्यान्ट नम्बर किन चाहियो र इक्वल्स टु ए यसलाई ए लेट गरौँ त्यसपछि कस इन्भर्सको यता सरुवा गरिदिउँ ट्रान्सफर टी इक्वल्स टु कस ए यस्तो आयो यो दुइटै कुरा हामीलाई चाहिन्छ फेरि हराउनु हुँदैन यिनीहरूलाई नाउ एकर्डिङ टु क्वेसन कस टु आर्क कस टी इक्वल्स टु के भन्नु के हुने भयो त अब यो यो हुने भयो कस टु कस इन्भर्स टी यसलाई फेरि लेख्छु म कस टु अनि कस इन्भर्स टीको ठाउँमा ए लेख्छु म वी क्यान राइट दिस फ्रम इक्वेसन वान ओके फ्रम इक्वेसन वान वी क्यान राइट दिस नाउ डु यु नो द फर्मुला अफ कस टु ए कस टु ए मिन्स टु कस स्क्वायर ए माइनस वान ओके दिस इज द फर्मुला नाउ कस स्क्वायर ए ओके हियर इज कस ए टी कस स्क्वायर मिन्स टी स्क्वायर टु टी स्क्वायर दिस इज द एन्सर देन राइट हेन्स प्रुभ कस टु आर कस टी दिस इट्स भ्यालु इज टु टी स्क्वायर माइनस वान टेनको टुटी कता हरायो मेरो